दुईटा होइना तीन चार चारवटा बेडिङहरु ल्याएर पालो पालो गर्दै ल्याएको थिएँ। अनि त्यसपछि मस्किटो नेट लगाएर डोरी नपाएर बिजोग बेलुके, अनि बिहान उठेर उनीहरू त कोही लखनऊ कोही मुम्बई कोही दिल्ली गइहाल्थ्यो। पास्टर आएर भन्छ, मान्छे गएको कहिले अहिलेसम्म मस्किने अहिलेसम्म उठाएको छैन, गाली खाने म सुत्ने उनीहरू गाली खाने म। हेर्नुहोस् त जिन्दगीमा सफलता त्यत्तिकै आउँदैन रहेछ। अनि आज आएर हङकङले खदा लगाइन्छ, आज आएर मलेसियाले खदा लिए, आज आएर युएसएले खदा लियो। यो खदा चाहिँ नि मसालाबाट आएको ल, यो खदा चाहिँ नि पास्टरको सेवकाइ गरेर मैले मेरो पास्टरलाई आदर गरेँ, अनि आज त्यही आदर चाहिँ सय गुणा फर्किँदैछ, सय गुणा। अनि म आशा गर्छु हाम्रा नानीहरूले पेपर त लानुहोस्, राम्रो छ, चिल्लो छ नि पास्टर भाउ, र चिल्लो पेपर छ त्यसले मात्रै जिन्दगी बनाउनेवाला छैन। तपाईँ आफ्नो मण्डलीमा गइकन पास्टर सरको अधीनमा बसेर पास्टरको साथमा बसेर, हुनु त म दुईवटा शब्द मन पर्दैन इङ्ग्लिसमा, एउटा चाहिँ अन्डर भन्छ अर्को चाहिँ विथ भन्छ, म चाहिँ तर मेन लिडर्सहरूसँग एउटा कुरा गर्दैछु, तपाईँले अन्डर भन्ने शब्द नगरी कन विथ भन्ने शब्द लगाउनुहोस्, आखिरी तिनीहरू अन्डरमै छ। यो अन्डर भन्ने शब्दै न तर्सिन्छ आजकल, अन्डर भन्नु बित्तिकै तर्सिन्छ। अनि हामी अन्डरमा नराख्ने, कसैलाई पनि अन्डरमा नराख्ने, जस्ट छाता ओढाइदिने अनि भिजेको बेलामा चाहिँ नभिजोस् भनेर छाता, त्यही चाहिँ अन्डरसिप हो। प्रभुलाई धन्यवाद हो, हामी मेन लिडरले पनि हामी कुरा बुझिराखौँ, अनि साथसाथै भोलिको दिनको लिडर्सहरूले पनि कुरा बुझिराखौँ, हामी विथ भनेर सबैसित एकसाथ भएर आत्मामा भरिएर हामी अगाडि बढाउँ। किनभने मलाई मलाई के लाग्छ भने नो सिनियरिटी नो जुनियरिटी अन्ली ओबिडियन्स, अन्ली आज्ञाकारिता चाहिँ ठुलो कुरा हो, अन्ली सबमिसन। परमेश्वरलाई धन्यवाद होस्। र मलाई खुसी लागेको कुरो चाहिँ के हो भने यो जिन्दगीमा थुप्रै प्रकारका, अनि एउटा सेवकाईमा सुसमाचार प्रचार गर्नु जानु पर्ने भयो, सिलगढी भन्ने ठाउँ छ सिलगढी इन्डियाको, त्यो सालुगडा भन्ने ठाउँमा एउटा पनि चर्च थिएन, किन सुसमाचार सुनाएको थिएन। अनि त्यो ठाउँमा सेवकाई गर्न निम्ति जाँदाखेरि के भयो भने तिन चारवटा अटोमा अरू त चढिहाल्यो, अनि एकजना एल्डरनी आमा जस्तो एकजना मोटी दिदी हुनुहुन्थ्यो, मैले आँसु भन्थे, अनि त्यो अटोमा चढेर सेवकाईमा गएको, तर म तपाईँलाई तर्साउँदिनँ, सेवकाईमा दुःखै दुःख मात्रै हुन्छ भन्ने म तर्साउँदिनँ, तर मैले चाहिँ जीवनमा भोगेको कारणले त्यो सेवकाईमा जाने बेलामा एउटा अटोमा चढे, तर अटोमा चढ्दाखेरि चाहिँ त्यो दिन मेरो छालाको जुत्ता चाहिँ निकै भएको थियो, किन्नु नसकेको अर्थ बजार नभएर होइन, यस्तो नभएर एक जोडी चप्ली चाहिँ थियो मेरो त्यति बेला, अनि पास्टरले जाउँ भनिहाल्यो, अनि त्यो जोडी चप्लीले अटोको ड्राइभरको छेउमा बसे, म एउटा खुट्टा बाहिर निस्क्यो, टर गरेर त्यो अटो गयो, बिच बाटोमा पुग्दा एउटा खुट्टाको के भइसक्यो नि चप्ली कहाँ झर्यो, अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एउटा मात्रै चप्ली छ, अनि मेरो पालो झाडीमा भरे कहीँ कतै खोजेर पाउँछु भने एउटा चप्ली लुकाउनु आँटेको थिएँ, पास्टर बाबु आउनुभयो, ध्रुव चप्ली प्रचार गरिसक्यो, तिमी चाहिँ यहाँ के गर्दैछौ भनेर मलाई गाली गर्नुभयो। मैले भने मामा हेर्नुहोस् न एउटा मात्रै चप्ली छ, मेरो पालो त्यहाँ परमेश मामा पनि जोसिलो न जोसिलो, त्यो सब हेर्नु भने तिम्रो पालो आयो प्रचार गर अरे, माइक हाट बजारमा मान्छे ओर र दोर गरिराखेको छ, माइक त्यहाँ राखेको रहेछ, मेरो पालो प्रचार गर्न थाले। प्रभुलाई धन्यवाद होस्। अनि आज मलाई खुसी लाग्छ त्यो दिन मैले अचम्मको प्रचार गरेँ, किनभने खुट्टामा जुत्ताई पनि थिएन, चप्ली बेगर मैले प्रचार गरेँ। अनि आज चाहिँ त्यो ठाउँमा चर्चहरूको भिड भाड छ, तर एउटा कुरामा दुःख चाहिँ लागेको छ, विश्वासीहरू आपसमा मिल्दैन, त्यति मात्रै दुःख लागेको छ मलाई, तर त्यति बेला चाहिँ हामीले पसिना बगाएर सुसमाचार प्रचार गरेका थियौँ, र म आशा गर्छु हामी एक आपसमा एकतामा बस्नेछौँ, मेलमिलापमा बस्नेछौँ। हालेलुया हालेलुया। त मैले चाहिँ कसैसँग बाजो जुजो गर्नु परेन, किनभने परमेश्वरले मलाई एउटा कुरा मलाई बताउनु भयो, तैँले चाहिँ सेवकाई गर्दै जाँदाखेरि एउटा कुरा चाहिँ फलो गर, एउटा कुरा मात्रै फलो गर, परमेश्वरको वचनमा तैँले जे अध्ययन गरिस्, अर्ग्यानिजम भन्ने कुरा तैँले बुझेको छस्, अर्ग्यानिजम गर्दै जानेछस्, बाध्य भएर SATIONथप्लास, अर्गनाइजेसन बनाउलास, खालि अर्ग्यानिजम, बडी अफ क्राइस्ट, खालि किङडम अफ गड,
खाली किंगडम अफ गड नट योर किंगडम बट माई किंगडम परमेश्वरले यो कुरा भन्नुभएको छ. त्यसले गर्दाखेरि हङकङमा पनि मैले त्यही भने, मलेसियालाई पनि त्यही भने, युएसलाई म त्यही भन्छु. हिजोको कुरा गल्ती भयो भयो होला, अब फेरि सप्रिन सक्छ, अब फेरि सप्रिन सक्छ. यसकारण परमेश्वरलाई धन्यवाद होस्, हामी हाम्रो राज्य बढाउँदैनौँ, हामी हाम्रो परमेश्वरको राज्य बढाउँछौँ. हामी अर्ग्यानिजम मान्छौँ, नट अर्गनाइजेसन. र गर्दाखेरि अर्ग्यानिजममा पनि सिस्टम चाहिँ हुन्छ, अर्गनाइजेसनमा मात्रै हुँदैन. अनि अर्को भाषामा, सर्ट टर्मको भाषामा, अर्गनाइजेसन चाहिँ मिसिन हो, चल्दैन, रोबोट हो. त्यो चलाउँदा चल्छ, नचलाउँदा चल्दैन. अहिले धेरैवटा अर्गनाइजेसनहरू किन चुपचाप बसेको छ, दर्शन किन हरायो, किनभने त्यो रोबोट हो, त्यो मेसिन हो. तर अर्ग्यानिजमलाई चाहिँ, अर्ग्यानिजममा चाहिँ दर्शन बाँचि नै रहन्छ. हालेलुया, हालेलुया. अनि म फेरि एकपल्ट योनामै आऊ, योनालाई माछाको पेटभित्र यो जम्मै कुरा सिकाइएपछि परमेश्वरसँग प्रार्थना गर्छ, प्रभु तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो जीवनलाई बचाउनु परमेश्वर तपाईँ. अनि योनालाई परमेश्वरले भन्छ, फेरि भन्छ डल्फिनलाई, 3 दिन भइसक्यो, अब म योनालाई रिलिज गर्नको लागि. प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद. अनि यो माछालाई परमेश्वर भन्छ, प्लिज ओपन द गेट फेरि एकपल्ट. अनि म योनालाई माछाले समुद्रको किनारामा ल्याएर तातो बालुवामा, योनालाई जब माछाले बाहिर निकाल्यो नि, मेरो हिसाबमा, मेरो कल्पनामा, यस्तो उचिटिएर बालुवामा सररर गएर पछारियो. अनि उसको तातो घाममा, तातो घाममा टल्किरहेको बालुवा चाहिँ योनाको टाउकोदेखि लिएर तल खुट्टासम्म टिलिक टिलिक टल्केको थियो. त्यति बेला ऊ बेहोस भएको थियो, सर्टिफिकेट थाप्ने बेलामा. परमेश्वरको तर्फबाटको सर्टिफिकेट चाहिँ नि कन्सियसली आउँदैन रहेछ, अनकन्सियसली आउँछ. त त्यसले गर्दाखेरि गेट रेडी. पर यो सर्टिफिकेट पनि काम लाग्दैन भन्दिनँ, तर त्यो दिनको सर्टिफिकेट थाप्नको लागि, तपाईँ त्यो स्थिति परिस्थितिको सर्टिफिकेट थाप्नको लागि गेट रेडी. अनि स्टुडेन्ट मात्र नभएर हामी जो जति पनि छौँ जीवनको यात्रामा, हामी सबै स्टुडेन्टमा स्टुडेन्ट नै छौँ. अझै पनि सर्टिफिकेट थाप्नु बाँकी छ. परमेश्वरले हामीलाई सहायता गरून्. र फेरि एकपल्ट हात हल्लाइदिनुहोस् त, डल्फिन बाइबल स्कुल अचम्बकै रहेछ. हालेलुया, हालेलुया. म आशा गर्छु यो डल्फिन बाइबल स्कुलमा हामी कोही पनि ठुला हुँदैनौँ, कोही पनि साना हुँदैनौँ, अनि कोही पनि सिनियर हुँदैनौँ, कोही पनि जुनियर हुँदैनौँ. सबै एउटा अर्कोलाई प्रेम गर्ने मान्छे हुन्छौँ, एउटा अर्कोलाई वास्ता गर्ने मान्छे हुन्छौँ, एउटा अर्काको अधीनमा बस्ने हुन्छौँ, एउटा अर्कोलाई सघाउने हुन्छौँ, अनि एउटा उद्देश्य राखेर जाने ठुलो भिड मात्र होइन, मुभमेन्ट हुन्छौँ. परमेश्वरलाई मुभमेन्ट मनपर्छ, परमेश्वरलाई अभियान मनपर्छ, परमेश्वरलाई अभियान मनपर्छ. अभियान अभियान अचम्मको चिज हो, यो अगाडि बढी नै रहन्छ, यो गतिशील हुन्छ. प्रभुलाई धन्यवाद होस्, म बेसी पुगेको छैन, पल्टाउँदा 26 मात्रै हो, अनि उता पल्टाउँदा 62 मात्रै हो, र पनि म मुभमेन्टमै छु. हालेलुया, हालेलुया. त म आशा गर्छु, म आशा गर्छु, म युट्युबमा पनि तपाईँलाई हेर्न माग्छु, म तपाईँलाई फेसबुकमा हेर्न माग्छु, वाट्सएपमा हेर्न माग्छु, मेसेन्जरमा हेर्न माग्छु, भाइबरमा हेर्न माग्छु, सबै चलाउँछु नि त म. त त्यसले गर्दाखेरि तपाईँसित मेरो कनेक्सन भइ नै रहनेछ. प्रभु परमेश्वरलाई धन्यवाद होस्. हामी परमेश्वरलाई फेरि एकपल्ट जोरदार ताली बजाएर धन्यवाद भन्दै अहिलेलाई